गए सारा। जब अन्त्यमा कालको शिरमा ध्रुवले पाउ राखेर गए, जाँदै गर्दाखेरि ध्रुवलाई कता कता मनमा दुःख लागेको अरे। ओहो, मैले त भगवान्लाई प्राप्त गरेँ तर मेरी माता छोडिनु भयो, मेरी मातालाई त्यो गति प्राप्त हुँदैन कि भनेर चिन्ता गर्दै हुनुहुन्थ्यो। तुरन्तै भगवान्ले भन्नुभयो, बाबु तिमी जस्तो भक्त यदि कुनै कुलमा जन्म हुन्छ भने तिम्रो आमाको मात्रै कुरा होइन, 21 कुल खानदान पिँढी सबको उद्धार भएको छ। तिमीले हेर्नु चिन्ता मान्नु पर्दैन। ऊ हेर त, माथि अझै अगाडिको विमानमा तिम्री आमा जाँदै हुनुहुन्छ। अब त ध्रुव अत्यन्त गदगद भए, प्रसन्न भए। मैले प्रारम्भमा भनेको थिएँ सज्जन, मुकम करोति वाचालम पंगुम लङ्गयते गिरिम यत्कृपा तमहं वन्दे परमानन्द माधवम। जहाँ भगवानको कृपा हुन्छ केही चिज असम्भव छैन यो संसारमा। तर हामी आफूले जिद्दी गरेर, हामी आफूले ढिपी गरेर, मै हुँ अहमतामा रहेर, अभिमानमा रहेर यदि केही गर्न खोज्छौँ, यदि भगवान्ले थोरै आँखा झिम्काइदिनु हो, भगवानको कृपा रूपी दृष्टि रहेन भने त्यो अभिमान, त्यो अहङ्कार कसरी क्षणमा नष्ट भएर जान्छ भन्ने कुरा थाहा हुँदैन। त्यो लखपति रो अरबपति खरबपति कति बेला रोडपति हुन्छ भन्ने कुरा थाहा हुँदैन। लेखेर राख्नु होला, भगवानको कृपा चाहिन्छ। भोले भक्तवत्सल भगवानको, ध्रुवकै वंशमा अगाडि गएर अत्यन्तै परम प्रतापी अङ्ग नाम गरेका राजा भए। अङ्ग अत्यन्तै परम प्रतापी थिए, पराक्रमी थिए, विद्वान थिए, सबै कुरा राम्रै चलेको थियो। तर सन्तान भएनन् अङ्गका, निसन्तान थिए। ब्राह्मणहरूलाई बोलाए, पुत्रेष्टि यज्ञ गरियो। यज्ञको पूर्णाहुति सँगसँगै अग्निबाट एउटा पुरुष प्रकट भए, यज्ञ पुरुष भगवान प्रकट हुनुभयो। हातमा खिरको पात्र लिएर त्यो खिर अङ्ग राजालाई दिनुभयो। राजाले त्यो खिर सुँगेर आफ्ना रानीलाई, आफ्नो रानीलाई खान दिए। बस त्यहाँ पछिबाट समय आएपछि अङ्ग राजाको एउटा पुत्र जन्म भयो, जसको नाम रह्यो बेन। पहिला राजा दुखी थिए मेरा सन्तान भएनन् भनेर, अब राजा दुखी, त्यो बेन नाम गरेको त्यो जुन पुत्र हो अत्यन्तै दुष्ट भयो, अत्यन्तै मूर्ख भयो, सबलाई दुःख दिने, कष्ट गर्ने, चोरी गर्ने, सिधा साधा जनताहरूलाई लगेर कहिले नदीमा लगेर पुलबाट धकिले दिन्थ्यो, कहिले इनारमा लगेर धकिले दिन्थ्यो। बिचरा आँखा नदेख्नेहरूलाई म बाटो क्रस गराइदिन्छु, पारी लगिदिन्छु भनेर अन्यत्र कहीँ काँडाघारीमा लगेर धकिले दिने गर्दथ्यो। अत्यन्तै त दुष्ट मूर्ख भयो। पहिला अङ्ग राजा दुःखी थिए, सन्तान भएनन्, किन भएनन् भनेर दुःखी थिए। अब फेरि दुःखी भए, यस्तो यो कुपुत्र हुनुभन्दा त नभएकै जाति थियो बरु। अत्यन्त चिन्तित भए, बस मनमा वैराग्य आयो। दरबार नजिकै अलिक पर कहीँ एउटा सानो गुफा रहेछ, त्यही गुफाभित्र गएर भगवान्को तपस्या गरेर चिन्तन गरेर बस्न थाले। अचानक राजा हराउनु भयो, सारा जनताहरूले, मन्त्रीहरूले, सैनिकहरूले, प्रजाहरूले जथासुकै खोजे, चारैतिर खोजे। अरे, त्यहाँ मात्रै होइन, अझै धेरै टाढा टाढा देश विदेशसम्म सबैतिर ल राजा हराउनु भयो, कहाँ जानुभयो, सबैतिर खोजी तलासी भयो। तर त्यो दरबार नजिकैको गुफामा कसैले हेरेनन् अरे। जस्तो प्रकारले आफूभित्रै रहेको भगवान्लाई नदेखेर, नचिनेर यी संसारका व्यक्तिहरू चारैतिर भौँतारिरहेका हुन्छन्, वहाँ गएर भगवान् भेटिनुहुन्छ कि, यसो गरे भगवान् भेटिनुहुन्छ कि, त्यो गरे भगवान् भेटिनुहुन्छ कि भनेर खुब भौँतारिरहेका हुन्छन्। त्यस्तै प्रकारले ती प्रजाहरू पनि भौँतारिए खोजे, कहीँ पनि राजालाई भेट्टाउन सकेनन्। भोले भक्तवत्सल भगवानको, हामी पनि त्यस्तै छौँ भक्त। भगवान्लाई खोजेका छौँ तर पाएनौँ, किन पाएनौँ थाहा छ? एउटा छोटो प्रसङ्ग याद आयो, ध्यानसँग सुन्नु होला, बुझ्ने कुरा छ। हामी पनि यताबाट आवाज आइरहेको छ, अलि शान्त गराउनु भन्नुहोस् है। भोले भक्तवत्सल भगवानको, हजुरहरूबाट शान्ति त्यो आएन भने फेरि त्यो कथा भन्ने रस हराउँछ क्या। फेरि त्यहाँ हजुरहरूले प्रेमसँग सुनेको देखे भने अब त्यही भाव आउँछ यहाँ पनि, होइन भने फेरि त्यो भाव चितरभित्र हुन्छ।
माफ गर्नु होला भोले भक्तवत्सल भगवानको जय हो। म प्रसंग जोड्दै थिएँ, हामी भगवान खोजेका छौँ पाएनौँ किन छोटो या कहिले कहीँ म भन्ने गर्छु। एकजना बुबा हुनुहुँदो रहेछ, हजुरबुवा, उहाँका दुई भाइ छोरा रहेछन्। जीवनभरि घर व्यवहार परिवार भनेर हेर्दा हेर्दै हेर्दा हेर्दै समय व्यतीत भयो, कहिले पनि धर्म र कर्मको कार्यमा लाग्न पाउनु भएन, तीर्थ व्रत कहिले पनि लाग्न पाउनु भएन। ए मेरा छोरा, मेरा छोरी, मेरो घर, मेरो व्यवहार, म एक दिन तीर्थ गएँ भने घर बर्बाद हुन्छ, ए छोराछोरी भोकै मर्छन् होला, यो हुन्छ होला, कसले यो गरिदिएला, कसले त्यो गरिदिएला, एक दिन पसल बन्द गऱ्यो भने त सर्वस्व जान्छ, त्यही रह्यो मनमा भाव सधैँभरि। कहिल्यै पनि न त घरमा सत्यनारायणको पूजा लगाउने फुर्सद भयो बाबालाई, पुराणको त कुरै छोडौँ, न त कहिल्यै अर्जुनधारा गएर दर्शन गर्ने, टाढाको अरू चारधाम तीर्थको कुरै छोडौँ, माईधार अर्जुनधारा जाने समेत उहाँलाई फुर्सद भएन, कामै काम हरेक समय। तर त्यति हुँदाहुँदै पनि उहाँले कतै सुन्नुभएको रहेछ, जीवनमा एकपटक चारधामको यात्रा गरेनौँ भने मुक्ति हुँदैन, कसैले भनेको त्यो कुरा उहाँको मनमा बसिरहेको रहेछ क्या। ओहो, जब बुढेसकाल लाग्यो, अब 75-80 वर्षको जब हुनु हो, अनि त्यो कुरा याद आयो, ओहो मैले त जीवन यत्तिकै बर्बाद गरेँ, व्यतीत गरेँ, मेरो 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 भन्दा भन्दै मेरो सारा जीवन बित्यो, फलानोले यस्तो भनेका थिए, कमसेकम अझै पनि केही बितेको छैन, अब म यो व्यवहारमा धेरै बाँधिएर हुँदैन, मैले अब यात्रा गर्नैपर्छ, तीर्थयात्रा व्रत केही न केही सत्कर्म गर्नैपर्छ भन्ने मनमा लाग्यो। बिहानै उठेर छोराको जेठो छोरो थिम जानुभएछ, बाबु मेरो जीवन यत्तिकैमा बित्यो, तिमीहरूलाई जन्माउने पढाउने हुर्काउने आफ्नो आफ्नो ठाउँमा सक्षम बनाउने घर व्यवहार हेर्दा हेर्दै मेरो जीवन व्यतीत भयो, चार धाम नगइकन त मुक्ति पनि हुँदैन रे, मलाई चार धाम जाने इच्छा छ बाबु, लगिदियाऊ न। भोले भक्तवत्सल भगवानको आउने भक्तहरू आउनुहुन्छ, पूजा गरेर बस्नुहुन्छ, हजुरहरूको ध्यान यता रहोस् है। जेठो छोरोको पासमा आज ती हजुरबुवा जानु हो, छोरोले सोध्छ, बुवा चारधाम गएर आउन कति दिन लाग्छ? बुवाले भन्नुभयो, बाबु करिबन एक महिना लाग्छ रे। ओहो, एक महिनाको समय, मैले छुट्टी लिएर गएँ भने त बर्बाद हुन्छ बुवा, मेरो नोकरी मेरो जागिर सब जान्छ, यति धेरै समय मैले छुट्टी लिन सक्दिनँ, यसो गरौँ न, बरु छोरा जो भाइ छ कान्छो त्यो भाइलाई लिएर जानुहोस् न हजुरले। बुबालाई लाग्यो ठिक छ, भोले भक्तवत्सल भगवानको, बुबालाई लाग्यो ठिक छ, आखिरे छोराहरू एकै हुन्, जुनलाई लिएर गए पनि हुन्छ। बिहान अर्को दिन उठेर बिहानै कान्छो छोराकोमा बुवा जानुभयो, कान्छो छोरालाई भन्नुभयो, बाबु म चारधाम जाने इच्छा छ, लगिदियाओ। कान्छाको पनि उत्तरी कुरा त्यही आउँछ, बुबा कति दिन लाग्छ? बाबु करिब एक महिना लाग्छ रे। ओहो, एक महिना, म घर छोडेर गएँ भने त खेती किसान गर्ने मान्छे घर बर्बाद हुन्छ बुवा, बरु दाई हुनुहुन्छ, जागिर गर्नुहुन्छ, धेरै पैसा कमाउनु भएको छ, दाईलाई लिएर जानुहोस् न बरु। हेर्नुहोस् है सज्जन, दुई भाइ छोरा थिए, उनैको लागि बुवाले आफ्नो जीवन व्यतीत गर्नु हो, एउटा सानो मनमा जब इच्छा थियो पुरा गर्ने बेलामा दाईले भाइलाई देखाउँछ, भाइले दाईलाई देखाउँछ, बुवाको मनमा अत्यन्त दुःख लाग्यो, ओहो मैले जीवन बिताएँ यिनीहरूको लागि भनेर, साना थिए कसरी बढाउने, कहाँ पढाउने, कहाँ विवाह गरिदिने, कसरी दुई चार पैसा धेरै जोडिदिने, कहाँ दुई चारवटा घडेरी धेरै जोडिदिने, बस यिनीहरूकै लागि मेरो जीवन व्यतीत भयो, तर आज सानो मेरो मनको इच्छा पुरा गर्ने बेलामा ताका ताकी गर्छन्, दाईले भाइलाई देखाउँछ, भाइले दाईलाई देखाउँछ, धिक्कार रहेछ वास्तवमा, यो मेरो मेरो भनेर धेरै सङ्ग्रह गरिरहनु पनि व्यर्थ रहेछ। बुवाको मनमा वैराग्य आयो, आखिर जीवनभर पैसा कमाउनु भएकै थियो,
ताला साँचो आफ्नै हातमा थियो, तुरन्त जानुभयो भित्र, दराज खोल्नु हो, बस भित्रबाट गएर 1,00,000 रुपियाँ एउटा गड्डे निकाल्नु हो, इष्टकोटको गोजीमा राख्नु हो र घर छोडेर हिँड्नु हो। मनै मन लाग्यो बाबालाई, मर्ने बेला भएकै छ, आखिरी मेरो भनेर बसेर के नै हुँदो रहेछ र मरे भने तीर्थैमा मर्छु, यदि प्राण छुट्यो भने धाममै छुट्नेछ, केही छैन, कसैको कोही सहारा हुँदैनन् भने त्यसको सहारा भगवान् हुन्छन् रे, आज म भगवान्को सहारा जान्छु, तीर्थयात्रा गरेरै आउँछु। बस त्यो 1,00,000 को एउटा बिटो गड्डी लिएर हजुरबा चलदिनु भयो घरबाट। अब घरबाट त हिँड्नु हो, कहिले त्यो आफ्नो गाउँ छोडेर बाहिर गएकै थिएन, कहाँ हो त्यो चार धाम भन्ने कुरो थाहा नै थिएन। सोद्धै सोद्धै पानी टिङ्की हुँदै हुँदै सिलगढीसम्म जानुभएछ, कसैले भनिदियो चारधाम भनेको भारतमा हो भनेर। सोद्धै सोद्धै बुझ्दै बुझ्दै सिलगढीको यात्रा हुँदै हुँदै पानी टिङ्की हुँदै हुँदै सिलगढी जानुभएछ। अब रेलमा चढ्नु पर्ने ट्रेनमा, त्यो ट्रेन कताबाट आउँछ, कहाँ गएर टिकट पाइन्छ, कुन ढुकाबाट चढ्ने हो, कहाँबाट झर्ने हो, कता केही थाहा छैन बिचरा। अब त्यो रेलवे स्टेसनहरू बस स्टेसनहरू त्यस्ता ठाउँमा जस्ता पनि व्यक्ति बसेका हुन्छन्, राम्रो धारणावाला पनि हुन्छन्, कुदृष्टि राख्नेवाला नराम्रो व्यवहार भएका चोर डाँकाहरू पनि बसेका हुन्छन्। अब एउटा त्यस्तै व्यक्तिको नजर परेछ ती हजुरबामाथि, एउटा डाकु रहेछ चोर, सिधा सादा ढाका टोपी लगाएर गएको सिधा सादा बाबालाई देख्यो, उसले विचार गर्न थाल्यो, कत्तिको पैसावाला छन् यी बाजे, यदि अलिअलि बोकेर आएका छन् भने लुट्नुपर्छ। सोध्छ आज उसले, अरे हजुरबा, हजुर कहाँ जान हिँड्नु भएको, तल्ल पर्दै यताउता हेर्दै हुनुहुन्थ्यो बिचरा केही नबुझेर नजानेर। त्यसले सोध्यो, बाबा हजुर कहाँ जान हिँड्नु भएको। बाबु म चारधाम जानका लागि हिँडेको बाबु, तर मैले चिनिनँ, जानिनँ कहाँबाट टिकट पाइन्छ, कसरी चढ्ने रेलमा मलाई थाहा भएन, त्यही भएर यताउता हेरिरहेको छु। अब उसले विचार गर्न खोज्यो, कत्तिको पैसावाला छन् बाजे भनेर। बुबा चारधामको यात्रा गर्दा त धेरै पैसा लाग्छ, धेरै धन खर्च हुन्छ, त्यति धेरै धन छ हजुरसँग। बुबा सिधा सादा हुनुहुन्थ्यो, भनिदिनु हो बाबु पैसाको चिन्ता छैन, मैले जीवनभरि खुब कमाएको छु, 1,00,000 रुपियाँ त लिएर आएको छु, भएन भनेर एटिएम कार्ड पनि साथमै छ चाहियो भने, केही चिन्ता छैन पैसाको, बस मलाई साथको खाँचो भयो, सङ्गत मलाई प्राप्त भएन। मैले छोराहरूलाई भने, छोराहरूले मानेनन्, म एक्लै हिँडेको छु, तर कोही चिन्ता छैन मलाई, कसैको कोही सहारा हुँदैन भने त्यसको सहारा भगवान् हुन्छ अरे, म भगवान्कै सहारामा हिँडेको छु। त्यो चोरले मौका पायो सज्जन, तुरुन्तै उसले आफ्नो कुरा बदलेर भन्छ, बुवा हजुरले एकदम सही सुन्नु भएको रहेछ, कसैको कोही सहारा छैन भने त्यसको सहारा भगवान नै हुन्छ, हेर्नुहोस् न आज हजुर एक्लै हुनुभयो भनेर हजुरको भगवान्ले मलाई सहारा बनाएर पठाउनु हो, अब मैले हजुरलाई यात्रा गराइदिन्छु चारधामको, उद्देश्य अर्कै छ, बुबासँग धेरै पैसा छ, एक्लो बनाउँछु, कहीँ गएर रातिवास बस्ने बेलामा लुटेर हिँड्छु। बुवा पनि अत्यन्त प्रसन्न हुनुहो, गदगद हुनुहो, बस दुईजना बाउ छोरा भएर यात्रालाई अगाडि बढाए। बोलो भक्तवत्सल भगवानको। अब यहाँनिर बुझ्ने कुरा आउँदैछ, ध्यान दिनुहोला, यात्रा अगाडि बढ्यो, बनारस पुगेछन्, रात्रिमा बास बस्ने बेला भयो, धर्मशालामा बन्दोबस्त गरे बस्ने ठाउँ, दुवैजनालाई खाने कुरा चाहियो, बाबाले त्यो 1,00,000 को त्यो गड्डी निकाल्नु हो, त्यहाँबाट एउटा नोट 1,000 को निकालेर दिनु हो बाबु, ल जाऊ गएर फलफुलहरू केही खानेकुराहरू दुधहरू लिएर आओ, दुवैजनाले खाएर सुत्नुपर्छ, बिहान फेरि यात्रा अगाडि बढाउनु छ। बस त्यसले मनै मन सोच्यो, त्यो 1,00,000 बाट एउटा 1,000 घट्यो, अरू 99,000 मेरै हो, कहाँ राख्छौ बुढो, थाहा छ मलाई रात्रि कहाँ पो रहन पाउँछ र यो लिएर जानेछु मैले, चोर्नेछु मनै मन सोचेको छ। गयो फलफुल दुधहरू लिएर आयो, दुवैजनाले खाए सुते, अब उसलाई कहाँ निद्रा लाग्थ्यो र हजुरबा त निदाउनु हो, राति उठ्यो,
सबैभन्दा पहिला त्यही बाबाले लगाएको इष्टकोटको त्यो गोजी छाम्यो, तर पैसा त्यहाँ थिएन। फेरि सोचे कुर्तामा छ कि, कुर्ताको गोजी छाम्यो, त्यहाँ पनि पैसा थिएन। फेरि विचार गर्छ कहाँ राखेँ बाबाले, ब्यागमा राखेँ कि क्या हो, ब्यागमा गएर खोज्यो, ब्यागमा पनि पैसा छैन। ब्यागको सारा कपडा निकाले बाहिर टकटक्याउँदै एक एक गरेर सब एक एक छान्दै हेऱ्यो, कहीँ पनि थिएन। बुबा बिहान उठेर जानु हो, फ्रेस हुन वासरुम जानु हो, बुवा सुतेको त्यो बिस्तरमा टकटक्या सिरेकमा सबै डस्नाको सिरानी मुनि चारैतिर हेऱ्यो, कहीँ पनि पैसा छैन। कहाँ राखे बाजेले पैसा, रातभरि खोज्यो भेटेन। अब बुबा उता वासरुम गएर आउने बेला भयो, उसले सुतेको नाटक गर्यो एकैछिन। बुवा आएर उठाउनुहुन्छ, बाबु उठ, आज फेरि अगाडिको यात्रा बढाउनुहुन्छ। खुब गहिरो निद्राबाट उठे जस्तो गरेर आँखा मिच्दै उठ्छ, दुवैजना फ्रेस भए। अब त्यही इष्टकोट त्यही गोजीबाट बुवाले अर्को 1000 निकाल्नुभयो। फेरि बाबु अब यात्रा अगाडि त बढाउनै छ, केही न केही खानै पर्यो, जाऊ गएर केही खानेकुराहरू नास्ता लिएर आऊ। दङ्ग पऱ्यो त्यो, रातभरि मैले जहाँ खोजेँ पैसा थिएन, अहिले त्यहीबाट निस्किन्छ फेरि अर्को 1000। बडा विचित्र बाबुले जादु जानेका छन् कि क्या हो। तर ठिक छ, 2000 घट्यो, 98,000 त मेरै हो, आज रात्रि जानेको छु। बस त्यहाँबाट यात्रा अगाडि बढ्यो, गए फेरि उहाँ वृन्दावन गएर बस्ने बेला भएछ। रात्रिमा त्यही घटना घट्यो, रातभरि उसले खोज्छ पैसा भेटिँदैन, बिहान त्यही इष्टकोट त्यही गोजीबाट पैसा निस्किन्छ। दङ्ग पर्यो। यही गर्दा गर्दै गर्दा गर्दै गर्दा गर्दै सारा एक महिनाको यात्रा पुरा भयो सज्जन। फर्केर फेरि यही सिलगढीमा आउने बेला भयो। अब हजुरबाले भन्नुहुन्छ, बाबु धेरै धेरै धन्यवाद छ तिमीलाई, मेरा छोराहरूले गर्न नसकेको कार्य तिमीले गरेर देखाइदियो, मलाई साथ दियो, अरू त म के नै दिन सक्छु र बाबु धेरै धन्यवाद। त्यति बेला त्यो चोरले आफ्नो वास्तविक भेद खोल्दै भन्छ, बाबा म वास्तवमा भन्ने हो भने म कुनै सहयोगी व्यक्ति होइन, म हजुरलाई सहयोग गर्नका लागि मैले चारधाम लिएर गएको होइन, म त हजुरसँग धेरै पैसा छ, एक्लो बनाउँछु, रात्रिमा चोरेर भाग्छु भनेर त्यस्तो उद्देश्य लिएर गएको थिएँ। मैले चोरी कर्म गरेर जहान बच्चा पाल्न थालेको, ज्यान पाल्न थालेको 35 वर्ष भइसक्यो, तर हजुर जस्तो परिपक्व मान्छे मैले देखेकै थिएन बुवा। अब मलाई हजुरको धन्यवाद चाहिएको छैन, यदि एक पटक भन्न मिल्छ भने यो भनिदिनुहोस्, हजुरले त्यो पैसा कहाँ लुकाएर राख्ने गर्नुहुन्थ्यो। बुवाले भन्नुहुन्छ, बाबु तिमी कस्तो उद्देश्यले आयौ मैले राम्रोसँग बुझेँ। जब साँझ परेपछि तिमीलाई म दुध र फलफुल लिन पठाउँथेँ बजार, त्यति बेला त्यो पैसाको त्यो गड्डी निकालेर मैले तिमी सुत्ने सिरानी मुनि लगाएर, बिस्तरको सिरानी मुनि लगाएर राखिदिन्थे, तर तिमीले रातभरि मेरो कपडामा, मेरो ब्यागमा, मेरो सिरानी मुनि सब मेरा सामग्रीहरूमा खोज्यौ। तर एकपटक विचार गरेनौ त्यो मै सुत्ने सिरानी मुनि पनि त्यो पैसा हुन सक्ला भनेर। भन्नुको मतलब, हामी भगवान्लाई खोज्दै, जसरी यहाँ अङ्ग नाम गरेका राजालाई खोज्दै नजिकैको गुफामा खोजेनन् उनीहरूले, बाहिर बाहिर देश विदेश खोजे राजालाई भेटाउन सकेनन्, त्यस्तै झैँ हामी पनि हामीभित्रको भगवान् हामीभित्रको परमात्मालाई नभेटाएर बाहिर बाहिर भौतारिन्छौँ क्या। जसरी त्यो चोरले आफ्नै सिरानी मुनिको पैसा भेटेन, त्यसरी नै हामी पनि हामीभित्रको ईश्वरलाई चिन्न सकेनौँ, त्यो रातभरि भौतारियो त्यो कपडा खोजेर। त्यस्तै चाहिँ हामी पनि कहिले कहाँ गएर यसो गरेर भगवान् मिल्नुहुन्छ कि, त्यो गरेर भगवान् मिल्नुहुन्छ कि, वहाँ गए भगवान् मिल्नुहुन्छ कि, बस बाहिर बाहिर भौतारिरह्यौँ तर भित्रको चिन्तन गर्न सकेनौँ, भित्र ध्यानद्वारा भगवान्लाई चिन्न सकेनौँ। भक्त सज्जन, बाहिर भगवान् प्रत्यक्ष हुनुहुन्छ, खानुहुन्छ, हिँड्नुहुन्छ, बोल्नुहुन्छ, तर जबसम्म हाम्रो भित्रको ईश्वरलाई चिन्न सक्दैनौँ, त्यो भक्ति र त्यो भाव हामीमा जागृत हुन सक्दैन। पहिला भित्रको भगवान्लाई चिनौँ, त्यसपछि फेरि बाहिरको भगवान्को सेवा गरौँ, बल्ल त्यो सेवामा आनन्द आउँछ। भोले भक्तवत्सल भगवानको।
कृष्णाय वासुदेवाय देवकी नंदनाय च नंद गोप कुमाराय गोविंदाय नमो नमः। यसरी हामी भगवानलाई यदि खोज्नु छ भने पहिला आफू भित्रको ईश्वरलाई खोजौं र बाहिरको भगवानको सेवा गरौं। भगवान प्रत्यक्ष रूपले हामी बोल्दै गरेको, हामीले भोग लगाएका कुरा ग्रहण गर्दै गरेको हामीलाई त्यो अनुभव हुन सक्दछ। त्यसपछि जब वेन अत्यन्त दुष्ट थिदै थियो, अब जब राजा भएनन् के गर्ने, त्यहाँ गुरुहरूले सबै ब्राह्मणहरू गुरुहरू प्रजाहरू सबै मिलेर अब यो वेन अहिले अलिक कलिलो उमेरको परिपक्व पनि भएको छैनन्, कार्यभार आफ्नो हातमा आएपछि सुध्रिन्छन् होला भनेर जस्तो भए पनि राजा बनाइदिउँ उनीलाई। जब राजा बने अब त्यो दुष्टले आफ्नो स्वभाव कहाँ बदल्न सक्छ र त्यति छिटै, बस जब राजा बनाइदिए, राजा बनाउने बित्तिकै पहिलो एकदम पहिलो सम्बोधन गर्दै पहिलो प्रस्ताव के राख्छ भने त्यो बेनले न यष्टव्यम न दातव्यम न होतव्यम दिजा कचेद इति न्यवारयन् धर्म भेरि घोषेण सर्वशः। हे मेरा प्रजा हो, राम्रोसँग कान खोलेर सुन भन्छ, न यष्टव्यम न दातव्यम, आज उपरान्त मेरो राज्यमा कसैले पूजा गर्ने छैन, कसैले हवन नगरोस्, कसैले पूजा नगरोस्, कसैले घरमा पुराण नलगाओस्। दुष्ट थियो नि त बेन, र इति न्यवारयत् धर्म, यदि कसैले पूजा गर्नु नै छ भने पनि मेरो पूजा गर, ओम बेनाय स्वाहा ओम बेनाय नमः भन्दै मेरो पूजा गर, मेरो नामबाट हवन गर, मेरै नामबाट चन्दन अक्षता चढाउने गर, अरू कोही छैन, त्यो देख्दै नदेखिनेवाला लाई ईश्वर ईश्वर भन्दै तिमीहरू मूर्ख जस्तो भएर पछि परिरहेका छौ। प्रजाहरूको लागि सबैभन्दा ठुला देवता भनेको राजा हुन्छ, तिमीहरूलाई नै मैले सारा व्यवस्था मिलाएको छु, मै भगवान् हो, मेरै पूजा गर। उल्टै ब्राह्मणहरूलाई उसले गाली दिन थाल्यो, वाली सावत यो अम्ब अधर्मो धर्म मानिना ये वृत दम्पतिम हत्वा हित्वा जारम पतिमुपाशत। कहिल्यै नदेखिनेवाला व्यक्तिलाई अधर्मलाई धर्म मानेर हिँड्ने तिमीहरू त मूर्ख जस्तै रहेछौ, छोडिदियाओ पूजा पाठ छ। यस्तो कुरा सुनेर ब्राह्मणहरूलाई क्रोध आयो, तुरुन्तै हुङ्कारको उच्चारण गरे सबैले, जल थियो नजिकै, बस यसरी जल लिए हातमा अभिमन्त्रित गरेर बेनलाई छ्यापिदिए, तुरुन्त त्यही बेनको गोविन्दाय नमो नमः प्राणान्त भयो। ब्राह्मणहरूको मन्त्र शक्तिमा धेरै ठुलो शक्ति हुन्छ, मन्त्रमा बेनको प्राणान्त भयो। अब बेन त मर्यो, त्यहाँ एउटा समस्या के भयो भने राजा कसलाई बनाउने, अब बेनको छोरो पनि छैन, पुत्र छैन, विवाह भएकै छैन, के गर्ने कसो गर्ने, अब राजा भएनन्, बिना राजाको राज्य कसरी चल्न सक्छ। झन् चोरी डकैती हिंसा बढ्दै जान थाल्यो। बेनकी माता सुनिथा, ध्यान दिएर सुन्नु है, सुनिथाले आफ्नो पुत्रको मोहमा परेर त्यो छोराको शरीरलाई तेलमा लगाएर डुबाएर राखेकी थिइन् अरे, शरण दिएकी थिइनन्। ब्राह्मणहरूले सोचे, यो दुष्ट भए पनि आखिर यसको पिता त एकदम धर्मात्मा हुनुहुन्थ्यो, अङ्ग एउटा पुत्रको शरीरमा पिताको पनि केही न केही अंश बसेको हुन्छ, अब यसको शरीरलाई मन्थन गरौँ, बस जे प्राप्त हुन्छ भगवानले के कृपा गर्नुहुन्छ हेरौँ भनेर बस हातहरू मन्थन, पहिला सुरुमा पाउमा मन्थन गरे, निषाद निस्क्यो, त्यो राजा बन्न योग्य थिएन, जङ्गलतिर गयो, बेनबाट निस्केको त्यो मनुष्य भएर उसलाई वेन मानुष भन्न थालियो, अहिले त्यही अपभ्रंश हुँदै हुँदै वन मान्छे भनेर भन्ने गर्दछन्। ए त्यो राजा बन्नको लागि लायक नमानेर त्यसलाई जङ्गलतिर पठाइदिए, जब हात मन्थन भयो दुवै हातबाट पृथु र अर्ची, भगवान नारायणकै अंश अवतार र लक्ष्मीको अंश अवतार पृथु र अर्चीको उत्पत्ति भयो। बोलो पृथु भगवानको, पृथु अत्यन्त धर्मात्मा थिए, बडा सुन्दर तरिकाले
उनले यज्ञ यज्ञादि गर्ने गर्दथे, आफ्ना प्रजाहरूलाई सदैव सुखी राख्ने गर्दथे। पृथ्वीको मनमा आयो, यो मनुष्य जीवन पाएर आएको छु, केही न केही विशेष कर्म गर्छु भनेर 100 अश्वमेध यज्ञ गर्ने संकल्प लिएछन् पृथ्वीले। 99 अश्वमेध यज्ञ पूर्ण भए 100 यज्ञको पट बारीमा इन्द्र डराउन थाल्यो। जसले 100 अश्वमेध यज्ञ गर्छन् सज्जन, ओ स्वतः रूपले स्वर्गको त्यो राज्यगद्दीको अधिकारी बन्दछ शतक्रतु भएपछि। इन्द्रलाई मनमा लाग्न थाल्यो, अब यो पृथ्वीले 100 अश्वमेध यज्ञ गरे भने मेरो इन्द्र आसन छिनिन्छ, उनलाई छोडिदिनुपर्छ, अब केही न केही गर्नुपर्छ भनेर 100 पटकमा जुन यज्ञको अन्त्यमा छोडिएको जो घोडा थियो त्यो घोडालाई इन्द्रले लुकाइदिए। पृथुका पुत्र गएर बस इन्द्रसँग युद्ध गरेर उनलाई पराजित गरेर त्यो घोडा लिएर आए। खुसेर उनीले त्यो घोडा जितेर लिएर आएको हुनाले पृथुका पुत्रको नाम विजिताश्व भनेर रह्यो। फेरि यज्ञ प्रारम्भ भयो, इन्द्र फेरि डराउन थाले। बस अब त झन् ब्राह्मणको भेष, पाखण्डी भेष धारण गरेर गएर फेरि घोडालाई उनले हरण गरेर लगे। यो कुरा पृथ्वीलाई थाहा भयो, अत्यन्त क्रोधित भए। तुरन्त इन्द्रले अब बदला लिन खोज्दै थिए। सारा ब्राह्मणहरूले सम्झाउँदै भन्दछन्, हे महाराज, हजुरले चिन्ता नगर्नुहोस्, हामी यहीँ बसी बसी यदि त्यो इन्द्रलाई सजाय दिन भन्नुहुन्छ भने मन्त्र शक्तिद्वारा यज्ञ कुण्डमा ल्याएर होमिदिन्छौँ हामी, किनभने सारा देवताहरू मन्त्रको शक्तिमा हुन्छन्, अधीनमा हुन्छन्। दैवाधीनम जगत सर्वम मन्त्राधीनाश्च देवता, ते मन्त्र ब्राह्मणाधीनाश्च तस्माद् ब्राह्मण देवता। ब्राह्मण देव भनेर भनिन्छ नि हामीहरू, किन हो थाहा छ?